र अरु हामी बुझ्ने वर्गका भाइ बहिनीहरू पनि छौं। अघि भर्खरै हाम्रो सरले पनि भनिसक्नुभयो, लागु औषधको प्रभावमा सबैभन्दा बढी टिनेजरहरू छ। 8-9 क्लासदेखि लिएर 11-12 क्लासमा पढ्ने भाइ बहिनीहरू यसमा बढिरहेको देखिन्छ। र अहिले जिल्ला प्रहरी कार्यालयको रेकर्ड हेर्ने हो भने पनि हामीहरूले समातेका जति पनि मुद्दा चलाएका छन् लागु औषधमा, ती मुद्दा चलाएकाहरू मध्ये धेरै जसो 25 वर्षभित्रका टिनेजर्सहरू बढी सबैभन्दा ठूलो संख्यामा रहेका छन्। यसबाट के बुझिन्छ भने लागु औषधको प्रभावमा हामी कतिखेर पर्छौं भन्दाखेरि हामीसँग दुईटा कुराहरू छन्। एउटा चाहिँ हाम्रो बिस्तारै शारीरिक विकास हुँदै जान्छ, आफ्नै शरीरसँग हामी इन्टरेक्सन गर्दै जान्छौं। शरीरसँग भनेको आफ्नो भावनासँग इन्टरेक्सन गर्दै जान्छौं। शरीरसँग भनेको आफ्नो भावनासँग, शरीरसँग, सोच विचारसँग हाम्रो एउटा इन्टरेक्सन भइरहेको हुन्छ भने बाहिरतिर हामी यो संसारसँग इन्टरेक्सन गर्छौं। संसार देख्छौं, अर्को साथीभाइ देख्छौं, अर्को छिमेक देख्छौं, अर्काले चलाएको मोबाइल देख्छौं, अर्काले लगाएका लुगा देख्छौं, अर्काले गरेको मेकअप देख्छौं, अर्काले लगाएका लुगा देख्छौं, अर्काले गरेको मेकअप देख्छौं, अर्काले खाएको खाना देख्छौं। र त्योबाट हामी के हुन्छौं भन्दाखेरि प्रभावित हुन्छौं। र लागु औषध यस्तो चीज हो, अघि हाम्रो इन्स्पेक्टर साहबले भनिसक्नु भएको छ कि यसले केन्द्रीय स्नायु प्रणालीमा असर गर्छ। केन्द्रीय स्नायु प्रणाली भनेको के भन्दाखेरि जसले सोच विचार गर्ने, स्नायु प्रणाली भनेको के भन्दाखेरि जसले सोच विचार गर्ने, सृजना गर्ने, उत्पादक काम गर्ने, मन लगाउने, मेहनत गर्ने काम गर्छ। त्यो चीजलाई नै यसले ध्वस्त बनाइदिन्छ। र मान्छेले के सोच्छ भन्दाखेरि म एकदमै आनन्दमा छु, आनन्द पाइरहेको छु भन्ने हुन्छ। र यसले एक किसिमले भर्खर ठूलो भइरहेका भाइ बहिनीहरूलाई चुम्बक जस्तै आफूलाई आफूतिर तान्छ। र जब यसको कुलतमा हामी फसिसक्छौं त्यसपछि हामी त्योबाट निस्किनु भन्दा त्यसैमा फसिराख्न रमाउँछौं। र त्यसको अन्त्य भनेको रगत छाडेर मर्ने नै हो। लागु औषध सेवनकर्ताको यदि उले दुईटा अप्सन छ, या त पुलिसले पक्राउ गर्नु पर्यो, या त सुधार गृहमा गएर ठूलो कष्ट गरेर पक्राउ गर्नु पर्यो, या त सुधार गृहमा गएर ठूलो कष्ट गरेर, ठूलो मेहनत गरेर सुधार गृहमा गएको पनि सानो प्रतिशत मात्रै वास्तवमै सुधार भएको हुन्छ। फेरि त्यो त्यहाँबाट फर्किसकेपछि फेरि त्यही कुलतमा जाने स्थिति हुन्छ। त्यो भएर यो दुईटा अवस्थाबाट बचे मात्रै हो, नभए उसको मृत्यु रगत छाडेर हुनुको अर्को विकल्प छैन। बिरामी भएर, घाउ पाकेर, मुटु फुटेर, कलेजो फुटेर मर्ने नै हो। त्यो मान्छे समाजको लागि, राष्ट्रको लागि प्रोडक्टिभ हुन सक्दैन। किन भन्दाखेरि उसको जुन मेन उलाई ह्यान्डल गर्ने उसको ब्रेन हो, त्यो नै उसले ड्यामेज गरिदिसक्यो। हुन्छ लागु औषधले। त्यो भएको हुनाले लागु औषधलाई हामी यति महत्व दिइरहेका छौं। र अहिले पछिल्लो समयमा के भएको छ भने अब यो लागु औषध कहाँबाट आइरहेछ त भन्दाखेरि हाम्रै समाजमा हामीले पाइरहेछौं। अब एउटा त यहाँ अघि भर्खर हाम्रो अभिभावकज्यूले पनि भन्नुभयो मदिरा जन्ने कुराहरू, छुर्ती चुरोट बिडीको कुराहरू पनि छ। तिनीहरूले पनि दीर्घकालीन रूपमा, शारीरिक रूपमा र हाम्रो समाजलाई, परिवारलाई हानि गरेकै छ। त्यसकारण तिनीहरूको विरुद्ध पनि हाम्रो अभियान त जारी नै छ। तर विशेष गरी जसलाई हामी लागु पदार्थ भन्दैछौं, यो लागु पदार्थ आउने, हाम्रो यही उत्पादन हुने भनेको हामीले गाँजा र चरस भेट्छौं। र त्यो बाहेक अहिले हाम्रो ठाउँमा बिग्बीको रूपमा भएको सबैभन्दा बढी प्रयोगमा रहेको भनेको ब्राउन सुगर हो। र यो ब्राउन सुगर अहिले हामीहरूको सीमा नाकाहरूबाट भित्र आइरहेको अवस्था छ। त्यसकारण यसलाई कसरी नियन्त्रण गर्ने भने हामी प्रयास गरेका छौं। समाजमा 100 बढीमा नागरिक सेवा प्रदान भन्नाले एउटाको परिकारयमा 1100 थरीका वस्तुहरू आउँछन्, नागरिक समस्या आउन सक्छन् र ती समस्याहरूको सम्बोधन गर्नुपर्ने
प्रहरीको जिम्मेवारी छ। खास गरी अपराध हुन नदिन र अपराध भइहाल्यो भने त्यो अपराधको अनुसन्धान गर्न सवारी आवागमन व्यवस्थाहरू आउँछन्, नागरिक समस्या आउन सक्छन् र ती समस्याहरूको सम्बोधन गर्नुपर्ने प्रहरीको जिम्मेवारी छ। खास गरी अपराध हुन नदिन र अपराध भइहाल्यो भने त्यो अपराधको अनुसन्धान गर्न सवारी आवागमन व्यवस्थापन गर्न र नागरिक अव्यवस्था जस्तै हामीले नागरिक अव्यवस्था भन्नाले त्यो मानव निर्मित पनि हुन सक्छ या प्राकृतिक पनि हुन सक्छ। जस्तै अहिले हामी कोरोनाको कहरमा छौं, डरमा छौं, भयमा छौं। त्यसै गरी हामीसँग राजनीतिक आन्दोलनहरू हुन्छन्, यस्ता किसिमका चीजहरू कतै आतंकका कामहरू हुन्छन्, तिनीहरूबाट पनि सुरक्षित राख्नु। यस्ता किसिमका चीजहरू कतै आतंकका कामहरू हुन्छन्, तिनीहरूबाट पनि सुरक्षित राख्नु हाम्रो यो प्रहरीको कर्तव्यभित्र आउँछ। अब यो सामाजिक समस्यालाई हेरेर नै नेपाल प्रहरीले 2039 सालदेखि नै समुदाय प्रहरी साझेदारी कार्यक्रमलाई अवधारणालाई अगाडि ल्याएर समाजसँगै मिलेर काम गरिरहेको छ र अहिले पनि भर्खरै मात्रै केही दिन अगाडि सरकारबाट अलिकति आवागमन कुराहरूमा सामाजिक दूरी र सुरक्षाका मापदण्ड कायम गरे प्रहरी कार्यक्रमहरू गर्न सकिने अवसकेपछि हामीले यसलाई अहिले सुरुवात गरेको यो बात नै थियो, तर जुन गतिमा बसेपछि हामीले यसलाई अहिले सुरुवात गरेको यो बात नै थियो, तर जुन गतिमा हुन सकिएन यो कारणले अब हामी यसमा सुरक्षाका मापदण्ड बनाएर यो कार्यलाई र यसको सामुदायिक साझेदारी मूलमा के हो के कुरा छ भन्दाखेरि अपराध हुन्छ त अपराध समुदायमा अपराध गर्ने व्यक्ति कहाँ हुन्छ त्यो पनि त्यही समुदायमा, अपराधबाट जो हुन्छ त्यो कहाँ हुन्छ त्यो पनि व्यक्ति कहाँ हुन्छ त्यो पनि त्यही समुदायमा, अपराधबाट जो हुन्छ त्यो कहाँ हुन्छ त्यो पनि समुदायमा हुन्छ, अपराधको साथी कहाँ हुन्छ जान्ने मान्छे कहाँ हुन्छ त्यो पनि समुदायमा, यो कहाँ हुन्छ भन्दाखेरि प्रहरी समुदाय हुन्छ। म अहिले यहाँ तल अगाडि उभिएको छु, धेरै कुरा नाता लाग्ने त यही हुनुहुन्छ पनि समुदाय थियो। त्यसकारण अपराध उखाम नियन्त्रण अनुदान समुदाय थियो। त्यसकारण अपराध उखाम नियन्त्रण अनुदान जस्ता गर्ने कुराहरू समुदायको सहभागिता बिना हुँदैन। एउटा कुरा त के हो भने सुरक्षाको पहिलो जिम्मेवारी भनेको मेरो जो हामी सबका आफ्नो हरेक घरमा एक व्यक्ति हरेक गरी हुँदैन। प्रत्येक व्यक्ति बिना नागरिक हो भन्दा प्रत्येक नागरिक बिना प्रहरी हो भन्नु नागरिक हो भन्दा प्रत्येक नागरिक बिना प्रहरी हो भन्नु प्रत्येक व्यक्तिले आफ्नो परिवारको र समुदाय सुरक्षाको आफूले पनि लिनुपर्छ। त्यस प्रहरी 24 घण्टा हामीमा छ, समुदायको छ। कहाँसम्म यो कहाँ पाइरहेछ बच्चा खाइरहेछ, काका खाइरहेछ, मेरे कसले बेचिरहेछ मेरो वरपरि मेरे कसले बेचिरहेछ मेरो वरपरि मेरे बेचिरहेछ। बढी जानकारी को जस्तै गाउँपालिकामा अथवा युवामा लागु औषध खान्छ कोन भनेर थाहा छ यहीँको मान्छेलाई। तर पहिलो पाठशाला पहिलो विद्यालय भनेको आफ्नै घर गुरु आफ्ना बाबु भन्दाखेरि अब बच्चा सकेपछि त्यो हुर्काउने र त्यसलाई मार्ग दिने पनि अभिभावकको जिम्मेवारी हो। त्यसकारण लागु औषधको के गर्यो भने लागु औषधलाई निषेध गर्नु घरबाट एउटा संकल्प गर्यो भने घर लागु औषध मुक्त छ भनेर सबै अभिभावक प्रत्येक परिवारले घरमा लागु खाने कोही पनि छैन भन्नु पर्यो। मेरो खाने त छ के मतलब छ भनेर भएन। अर्काको घर छ भने त्यसको या अर्का घरको अभिभावकलाई पनि हामीले भन्नु त्यो भएन। अर्काको घर छ भने त्यसको या अर्का घरको अभिभावकलाई पनि हामीले भन्नु त्यो हिसाब यदि सबैजना चाहिँ हामीले सीमा के छौं हामीले यो 3 महिना मात्रै 43 जना पक्राउ गरे लागु औषधमा र अहिले शासकको अवस्था भाग्यको अवस्था छ। लागु औषध बिग्रने मान्छेलाई अघि तपाईहरुले सुनिसक्नुभयो जन्मसम्म हुन सक्छ ठूलो सजा हुँदै पनि मेगाउमा कसले ल्याइराछ त यो दुश्मन समाजको बालबालिकाको सेको दुश्मन को हो यस्तो कसले गरिराछ यस्तो काम जहाँ हमचाहरु भविष्यमा पार्ने काम गरिराछ यो को खोजी गर्ने जिम्मेवारी सबैको समाति यहाँ राख्नु भएको छ देशो मेलिरहेको छ लागु काम गरिरहेछ यो को खोजी गर्ने जिम्मेवारी सबैको समाति यहाँ राख्नु भएको छ देशो मेलिरहेको छ लागु औषध खाने वितरण गर्नेहरू समाति र हामीले के गरिरहेछौँ भन्दा कति प्रहरीले सन्ततिको भविष्य बचाउँ भनेर कार्यक्रम गरेको छ। हाम्रो लाग्दमा यो दायको सुरक्षाको लागि हाम्रासँग हामी किन भन्दाखेरि यो हजुरहरु
यो एकल पुलिसले होला जनताको पुलिस हो, नागरिक प्रहरी कार्य हो। यहाँ नागरिक त्यो कार्यालयको आवश्यकता कार्यालय त्यहाँ खडा गरेको हो। जनतामा हामीले प्रहरी अस्थायी चौकी सुको आवश्यक हेरेर गठन गरिरहेको हुन्छ अथवा स्थापना गरिरहेको हुन्छ। त्यसका नागरिकको प्रहरी चौकी हो। मलाई त 16 जिल्लास्पी हो भनेर म प्रहरी कार्यालय त्यसरी यहाँहरूले बुझिदिनु भयो। प्रहरी हो, सुरक्षाको लागि यो आएको छ। यसले साथको प्रहरी चौकी हो। मलाई त 16 जिल्लास्पी हो भनेर म प्रहरी कार्यालय त्यसरी यहाँहरूले बुझिदिनु भयो। प्रहरी हो, सुरक्षाको लागि यो आएको छ। यसले साथ दिनुपर्छ। शिक्षा हामी सबै पहिलो आला हो र तबको लागि सँगै काम गर्छ र अपराधका सूचना हामी सबै प्रहरी यहाँहरूले हामी सहकारी दिनुभयो भने हामी अझै पनि यसलाई रोडटोलबाट लखेट्छौँ। हाम्रा सहकारी दिनुभयो भने हामी अझै पनि यसलाई रोडटोलबाट लखेट्छौँ। हाम्रा घरबार हामी राख्न सक्छौँ। योमा हामी साथ दिन तयार भाइ तयार छौँ। सबैले हामीले साथ भने पनि सफल हुनै पर्छ भने अघि हामी भन्छै केही वर्ष पर्सेन्टेजको आधारमा जुन हिसाबले वृद्धि भइरहेको 20 वर्षपछि त लाभ नखाने कोही मान्छे हुँदैन कि अवस्था छ। पर्सेन्टलाई हामीले जसरी हटाउँ र बालिकाको सेजनी बचाउनु छ। त्यसको लागि हामी सबै एक हुनुपर्छ। म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। कारण यो सुरक्षाको लागि लासत विरुद्ध हामी विरुद्धको हामी सबैको अभियान हो। यसमा हामी सबै सहयोग गरेर अगाउनुपर्छ। मैले गरेँ र यति भने हामी आफ्नो सन्ततिलाई जोगाउन र सही बाटो दिन सक्छौँ। अब म यहाँहरूलाई के निवेदन गर्न